मार्केटमा विभिन्न खालका औषधिहरू उपलब्ध छन् र विशेष गरेर यहाँहरू मेडिकल लगायत विभिन्न हस्पिटलहरूमा गएर औषधि माग्दाखेरि एउटा मैले कन्फ्युजन के देखेको छु भन्दाखेरि यहाँहरूले बच्चा फाल्ने औषधि र इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स यो दुईटामा यहाँहरू अलिकति झुकिएको हो कि यसको प्रयोगलाई यहाँहरूले उस्तै हो भनेर आफ्नो स्वास्थ्यमाथि खेलवाड गरेको हो कि जस्तो मलाई लाग्दछ। र मैले हरेक भिडियोहरू बनाएर यो इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स र यो जुन बच्चा जुन फाल्ने औषधि छ एमटिपी पिल्स भन्ने छ यो दुईटाको बारेमा अलग अलग भिडियोहरू धेरै बनाएर मैले यहाँ युट्युबमा राखिसकेको छु। तर यहाँहरूले यो भिडियो हेरिसकेपछि पनि राम्रोसँग नबुझ्नु भएको कारणले गर्दाखेरि आज मैले यहाँहरूलाई इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स र एमटिपी पिल्स जुन बच्चा फाल्न प्रयोग गर्ने औषध छ त्यसको बारेमा त्यो दुईटाको फरक, त्यो दुईटाको साइड इफेक्टमा फरक, त्यो दुईटाको प्रयोगमा फरकको विषयमा आज यहाँहरूलाई म बताउँदैछु। मिस सञ्जित देवकोटा निपुण च्यानल स्वास्थ्य टिप्स, वेलकम एभ्रिवान, नमस्ते। र यहाँहरूलाई सानो अनुरोध के गर्न चाहन्छु भन्दा यस्तै स्वास्थ्य सम्बन्धी सल्लाह सुझावको लागि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहुन र बेल आइकनलाई पनि बजाइदिनु हुन म विनम्र साथ हार्दिक अनुरोध गर्दछु। इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स यहाँहरूले आफ्नो होसियारी अपनाउँदै अथवा होसियारी नअपनाएर यहाँहरूलाई बच्चा बस्ने जुन शङ्का हुन लाग्यो नि, बच्चा बस्ने जुन शङ्का भयो त्यो शङ्काबाट यहाँहरू दूर हुनको लागि यहाँहरूले बच्चा नबसाल्नको लागि 72 घण्टाभित्र अथवा ढिलोमा 5 दिनभित्र खाने एउटा मात्रै चक्कीलाई हामीले इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स अथवा हतारोमा खाने गर्भनिरोधक औषधि भनेर भनिन्छ। 1.5 mg एक गोली हुन्छ। लेभोनर्जेस्ट्रोल 1.5 mg ले यो बनेको हुन्छ। यो सकभर छिटो, त्यस्तो हजुरहरूलाई शङ्का लागेको सकभर छिटो खान पर्यो। र अर्को रहेको छ एमटिपी पिल्स जसलाई यहाँहरूले मिसोप्रोस्टोल भनेर पनि भन्नुहुन्छ र मिफेप्रिस्टोन भनेर भनिन्छ। 200 mg मिसोप्रोस्टोल र मिफेप्रिस्टोन 200 mg गरेर 5 गोलीको यो ट्याब्लेट आउने गर्छ। यो 5 गोलीको ट्याब्लेट भनेको एबर्सन पिल्स, बच्चा फाल्ने औषधि एबर्सन पिल्स हो। यो एबर्सन पिल्स कसरी खाइन्छ भन्दा एउटा सुरुमा खाइन्छ र त्यसको 24 घण्टापछि फेरि अर्को औषधि खाने गरिन्छ है। र यो यसको दुईटाको दबाईको भिन्नता त्यो रहेको छ। अब लागौँ इमर्जेन्सी चक्कीको साइड इफेक्टतिर। इमर्जेन्सीको चक्कीको साइड इफेक्ट के हुनसक्छ भन्दा इमर्जेन्सी गोली खाएको यहाँहरूलाई 1 हप्तापछि ब्लिडिङ हुनसक्छ। इमर्जेन्सी चक्की खाइसकेपछि यहाँहरूलाई अलि लामो समयसम्म मिन्स तलमाथि हुनसक्छ। इमर्जेन्सी चक्की खाइसकेपछि यहाँहरूको छातीहरू दुख्ने, वाक लाग्ने, तल्लो पेटहरू दुख्ने, ढाडहरू दुख्ने हल्का खालका समस्याहरू हुन सक्छन्। र इमर्जेन्सी चक्की लामो समयसम्म एकदमै धेरै युज गर्नुभयो भने बाँझोपनासम्म आउन सक्छ। यी नै हुन्, योभन्दा धेरै साइड इफेक्टहरू इमर्जेन्सी चक्कीको छैन। तर जुन बच्चा फाल्ने पिल्स छ एमटिपी पिल्स, मिसोप्रोस्टोल भन्ने जुन औषधि छ, जुन एमटिपी पिल्स छ यो औषधिको धेरै साइड इफेक्टहरू छन्। यो औषधि यदि यहाँहरूले खानुभयो भने यसले 100% काम गर्छ भन्ने ग्यारेन्टी छैन। यसले 100% नै बच्चा जान्छ भन्ने ग्यारेन्टी छैन पहिलो कुरा। र यदि यहाँहरूको बच्चा गइहाल्यो भने पनि यसले धेरै ब्लिडिङ गर्न सक्छ। पहिलो दिनमै धेरै ब्लिडिङ गर्न सक्छ। जुन दोस्रो 4 गोली छ यो यहाँहरूले खाइसकेपछि, यो 4 गोली औषधि यहाँहरूले खाइसकेपछि यसले एकदम धेरै ब्लिडिङ भएर तुरुन्तै यहाँहरू हस्पिटल गएर एडमिट पनि हुनुपर्ने हुनसक्छ। र यदि त्यतिखेर ब्लिडिङ भएन भने लामो समयसम्म 1 महिनाभन्दा बढी ब्लिडिङ भएर यहाँहरू रक्त अल्पता, रगतको कमी हुने प्रब्लम पनि यसले गराउन सक्छ। त्यस्तै गरिकन यसको अर्को साइड इफेक्ट भनेको यसलाई पनि यहाँहरूले लामो समयसम्म युज गर्नुभयो भने यसले पनि यहाँहरूलाई बाँझोपना ल्याउन सक्छ। र सबभन्दा यो पछाडि गएर हुने बाँझोपना भन्दा तुरुन्तै यसले चाहिँ हजुरको राम्रोसँग क्लियर नगराउने, गए पनि बच्चा पूर्ण रूपमा क्लियर नभएर फेरि पछि सफा गर्नुपर्ने र गए पनि धेरै लामो समयसम्म ब्लिडिङ हुने अथवा उतिखेर इमर्जेन्सी एकदम धेरै ब्लिडिङ भएर तुरुन्तै हस्पिटल गएर ब्लड चलाउनु पर्ने यस्तो खालको कडा साइड इफेक्ट रहेको यो औषधि छ।
त्यसले गर्दाखेरि लिभेनर्जेस्ट्रोन यहाँहरूले यत्तिकै पनि कुनै पनि फार्मेसीहरूमा किनेर खान सक्नुहुन्छ र यहाँहरूलाई त्यो जुनै फार्मेसीले नि बेच्नु पाउँछ। हाम्रो देशको कानुन अनुसार जुन एमटिपी पिल्स छ, एमटिपी पिल्स यहाँहरूले यत्तिकै किनेर खान हुँदैन। फार्मेसीवाला साथीभाइहरूले पनि यसरी यसलाई बेच्नु हुँदैन। यसलाई यहाँहरूले डक्टरकै अन्डर डक्टरले प्रिस्क्रिप्सन लिएपछि डक्टरलाई देखाएपछि मैले कति भन्ने गर्छु, यो मलाई फोनै आउँछ। अहिले मैले युट्युब बनाउन लागेपछि धेरै महिला दिदीबहिनीहरूले फोन गर्नुहुन्छ, ल न त्यहाँ नजिकको गाइनोकोलोजिस्टलाई भेट्नुहोस्, दबाई नै खाए नि गाइनोकोलोजिस्टलाई भेटेर खानुहोस् भन्दा टेर पुच्छे लाउनुहुन्न कि होइन सर हामी खान्छौँ मेडिकलबाट खान्छौँ। अब कसो गर्ने के, यो एकदम जटिल प्रब्लम छ। भोलि गएर यसले गर्दाखेरि मातृ जुन स्वास्थ्य छ, महिलाहरूको स्वास्थ्य छ, एकदम जोखिममा परिरहेछ। यो इमर्जेन्सी कन्ट्रासेप्टिभले त जोखिममा पारेकै नै छ, किनभने यसको पनि अत्याधिक युज भएर गएको छ अहिलेको समयमा। यसले गर्दाखेरि सेक्सुअली ट्रान्समिटेड डिजिज, यौन रोगहरू, एचआइभीहरू बढ्दै गइरहेको छ। किनभने मान्छेलाई बच्चा बस्दैन कि कन्डम किन लाउनु पऱ्यो, आइपिल खाए भइहाल्यो भन्ने खालको कन्सेप्ट लिएर यसलाई युज गरिरहनु भएको छ। यतातिर बच्चा बसे पनि के फरक पर्यो त नि, फेरि एमटिपी पिल्स छँदैछ, बच्चा फाल्ने दबाई छँदैछ, लिएर खाइदिउँला सकिहाल्यो। यो खालको डरलाग्दो अवस्था यो भइरहेको छ। अबको यदि यहाँहरूले यस्तै पारा रहिरह्यो भने अबको 5-7 वर्ष 10 वर्षपछि महिलाको स्वास्थ्यमा ठुलो असर पर्नेवाला छ। भन्छु यहाँहरूलाई सचेत गराउँछु, यस्ता खालका कामहरू इमर्जेन्सी चक्की पनि यहाँहरूले एकदमै अप्ठ्यारो पर्दा मात्रै खानुहोस् र बच्चा फाल्ने जुन औषधि छ यो यहाँहरूले डक्टरको सल्लाहमा मात्रै खानुहोस्। सकभर यसलाई यहाँहरूले प्रयोग नगर्नुहोस्। राम्रो एउटा तालिम प्राप्त डक्टरबाट यहाँहरूले क्युरेट गराउनु भयो भने धेरै राम्रो छ। त्यसले गर्दाखेरि यी दुईटा पाटा, यी फरक पाटाका औषधि हुन्। इमर्जेन्सी चक्की भनेको बच्चा फाल्ने औषधि होइन। यो यहाँहरूलाई त्यस्तो शङ्का लाग्यो भने बच्चा बस्न नदिने दबाई हो। एमटिपी पिल्स भनेको यो चाहिँ बच्चै फाल्ने औषधि हो है, यसमा चाहिँ क्लियर हुनुहोस्। र यसले बच्चा फाल्ने औषधि यहाँले एकदम आफ्नो डक्टरको गाइनोकोलोजिस्टको पोरपर सल्लाहमा खानु पर्यो। यो औषधि भनेको यहाँहरूले मागेर खान सक्नुहुन्छ, तर धेरै खानु भएन। आजको भिडियो कस्तो लाग्यो गाइस? यदि यहाँलाई राम्रो लागे लाइक गर्नुहोस्, नराम्रो लागे अब यस्तै खाली नखान मात्रै भन्नुहुन्छ भने नि डिसलाइक गर्नुहोस्। के नै भन्नुहोस् र मेरो यस्तै भन्दै आजको यो भिडियो यहीँ इन्ड गर्छु। तर भिडियो चाहिँ सेयर गरिदिनु होला, किनभने यो अलिकति इम्पोर्टेन्ट इन्फर्मेसन भएको छ, यसलाई सेयर चाहिँ गरिदिनु होला भन्ने अनुरोध गर्दै आजलाई बिदा हुन्छु। सी यू गाइज इन अनदर भिडियो, बाइ बाइ।